स्वतन्त्र रूपमा म उ यो उ होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै विभेद न। सीमा कार्की पनि मन्त्री हुँदै कुन मन्त्री बन्दैछ त सब जानकारी सक्दो शेयर गर्नु होला। सुकुम्बासीको सम्पत्ति डिटेल निकाल्दै बालेनले मान्छे नै च्याप्पै समातेर लगे, कसैलाई नछाड्ने भएपछि पछि हटे सुकुम्बासी। आरोपित डिएसपी ठगलाई एसपीको निवासमा सत्कार। को बन्ला गण्डकीको मुख्यमन्त्री, ठुलो दल बनेको काङ्ग्रेस एकाएक प्रतिपक्षमा। सत्ता गुम्यो, काङ्ग्रेसको शक्ति गुमेको छैन शेखर कोइराला। हार्दिक बधाई तथा शुभकामना रासोपाबाट सोभित्रा गौतम मन्त्री बन्दै। प्रचण्डलाई बधाई दिँदै मोदीले भने मिलेर काम गर्न तयार छु। तोक्केबाजको अर्को नाम प्रचण्ड, अब देश विकास हुँदैन जनतालाई थाहा छैन माधव नेपाल। र काठमाडौँमा डेरा खोज्दै सिके राउत। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन प्रेम बानिया भन्नुहुन्छ, पिरे रविजी, यति हतारपूर्वक सरकारमा नगएको भए हुन्थ्यो, भनेको हुँ, अब गइसकेपछि इतिहास रच्ने गरी काम गर्नुहोस्, बदला लिनुहोस्, देश चुसे र डकारी रहेकाहरूसँग र देश बदल्ने हिम्मत लिनुहोस्। हामीले त्यत्तिकै देश छाडेका होइनौँ, न त तपाईँले अब बदल्ने ठाउँमा पुग्नु भएको छ, नचुक्नुहोस्, निशानाहरूमा धेरै शुभकामना छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शिखर कोइरालाले पार्टीका नेता तथा कार्यकर्ता निराश हुनुपर्ने कुनै कारण नरहेको बताएका छन्। सत्ता गुम्दैमा काङ्ग्रेसको शक्ति नगुमेको उनको भनाइ छ। साथीहरूमा तत्कालका लागि नयाँ र अप्ठ्यारो परिस्थितिमा पार्टी पुग्यो भन्ने निराशा आउनु अस्वाभाविक होइन। साथीहरू निराश हुनुपर्ने कुनै कारण छैन। आज एक विकृति निकाल्दै कोइरालाले भनेका छन्, हामी निरन्तर संवाद र सम्पर्कमा रहँदै तपाईँहरूका घर आँगनमा आउनेछौँ। उनले किन गठबन्धनलाई निरन्तरता दिन सकेनन् भनेर नेतृत्वसँग समीक्षा गर्ने पनि उल्लेख गरेका छन्। किन यस्तो परिस्थिति निर्माण भयो भनेर हामी नेतृत्व समक्ष र कार्य समितिमा निर्मम समीक्षा गर्नेछौँ कोइरालाले भने। सत्ता गुमाउँदैमा काङ्ग्रेसको शक्ति गुमेको छैन, हामी थप शक्ति भएर काङ्ग्रेस सशक्तिकरणको अभियानमा जुट्न सङ्कल्प गर्छौँ। उनले जनतासँग संवाद सुरु गरेर नयाँ काङ्ग्रेस निर्माणको महाअभियोगमा जुट्नुको विकल्प नरहेको पनि बताएका छन्। उनले गठबन्धनका नाममा कोइल काङ्ग्रेसको राजनीतिक हत्या भएको बिर्सन नसक्ने पनि विकृतिमा उल्लेख गरेका छन्। उनले पार्टीका गल्ती तथा कमजोरीमाथि माफी माग्ने समेत उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन केन्द्रीय समीकरण फेरिएसँगै गण्डकी प्रदेशको सत्ता राजीनामा पनि बदलाव आएको छ। 27 सिट जितेर प्रदेश सरकारको नेतृत्व लिन तयार रहेको नेपाली काङ्ग्रेसलाई एकाएक प्रतिपक्षमा बस्नुपर्ने स्थिति आइलागेको छ। तत्कालीन नेकपा विभाजनपछि सरकारको नेतृत्वबाट बाहिरिएको नेकपा एमाले डेढ वर्षपछि पुनः सत्तामा फर्किँदैछ। अकस्मात विकसित राजनीतिक घटनाक्रमले प्रदेश सभाको सबैभन्दा ठुलो दल काङ्ग्रेस सत्ता बाहिर रहनुपर्ने देखिएको छ। केन्द्रीय सत्ता समीकरण प्रदेशमा पनि लागू हुने र सोही अनुसार भागबन्डा हुने स्थितिमा नयाँ गठन बन्धनकै सरकार बन्नेछ। गण्डकी प्रदेश सभाका
कुल 60 सदस्य मध्ये सरकार गठनका लागि बहुमत संख्या 31 चाहिन्छ, जुन नयाँ गठबन्धनसँग छ। प्रदेश सभाको दोस्रो ठुलो दल एमालेसँग 22, माओवादी केन्द्रसँग 8 र राप्रपासँग 2 सदस्य छन्। एक सदस्य रहेको एकीकृत समाजवादीको समेत समर्थन लिन सके गठबन्धन दलको सदस्य संख्या 33 पुग्छ, जसमा सजिलै सरकार बन्न सक्छ। गण्डकीको सत्ता राजनीतिले नयाँ मोड लिएसँगै प्रदेश सरकारको तेर्सो मुख्यमन्त्री को बन्ला भन्ने चासो बढेको छ। नयाँ गठबन्धनका मुख्य दुई घटक एमाले र माओवादी केन्द्र दुवैले सरकारको नेतृत्वमा दाबी गरिरहेका छन्। यद्यपि केन्द्रमा हुने सहमति अनुसार नै प्रदेशको शक्ति बाँडफाँड हुने नेताले बताएका छन्। एमालेका केन्द्रीय सदस्य एवं प्रदेशसभा सदस्य गोविन्द बहादुर नेपालीले गण्डकी प्रदेश सरकार एमालेकै नेतृत्वमा बन्ने बताए। एमालेको नेतृत्वमा सरकार बन्छ र खगराज अधिकारी मुख्यमन्त्री बन्नुहुन्छ भनेका भन्नेमा हामी ढुक्क छौँ, उनले भने। आइतबारदेखि राजनीतिमा नयाँ परिस्थिति निर्माण भएकाले त्यसैकै भाव अनुसार सरकारको सत्ता अभ्यास अघि बढ्ने केन्द्रीय सदस्य नेपालीले बताए। केन्द्रमा पनि गठबन्धन दलहरू बीच सहमतिको खाका बन्ला, कुन कुन प्रदेश कसले लिने भन्ने त होला, तर गण्डकीमा एमालेको बलियो दाबी रहन्छ, उनले भने। सरकारको नेतृत्व एमाले लिए पनि गठबन्धनका अन्य दलहरूलाई पनि मन्त्रीमण्डल बनाउँदा सम्मानजनक भूमिका र स्थान दिने उनले बताए। बिहिबार प्रदेश सभा सदस्यको शपथ गराउन पछि सरकार निर्माणका लागि अग्रसरता बढाउने उनको भनाइ छ। नयाँ गठबन्धनमा दोस्रो तथा प्रदेश सभामा तेर्सो ठुलो दल माओवादी केन्द्रले पनि मुख्यमन्त्रीमा दावी गरेको छ। माओवादी केन्द्रबाट निर्वाचित प्रदेश सभा सदस्य हरिबहादुर चुमालले आफ्नो पार्टीको दावी स्वाभाविक रहेको उल्लेख गरेका छन्। काङ्ग्रेससँगको गठबन्धन हुँदा पनि अहिले गण्डकीको मुख्यमन्त्री हामीले पाउने भन्ने थियो, अहिले नयाँ समीकरण बनेको छ, मुख्यमन्त्री हामीले पाउनुपर्छ, माथि पनि त्यही अनुसार कुरा राख्छौँ, उनले भने। मुख्यमन्त्रीमा आलो पालो हुने भन्दै प्रदेश सभा सदस्य चुमानले महिला माओवादीलाई दिनुपर्ने बताए। त्यस्तै दर्शकबिन, इलाका प्रहरी कार्यालय बुटरका प्रमुख डिएसपी ठगबहादुर केसीलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले घुस बार्गेनिङमा पक्राउ गरेपछि जिल्ला प्रहरी कार्यालयले उनलाई हिरासतमा नराखी सत्कार गरेर राखेको छ। डिएसपी केसीले बुटोलका एक व्यापारीसँग 35 तोला सुन बरामद गरी मुद्दा प्रक्रिया अघि नबढाई पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि अनुसन्धानका लागि सिआइबीको टोली खटिएको थियो। बरामद भएको सुन मुद्रा प्रक्रियामा नलगी घुस बार्गेनिङ गरेर पक्राउ परेका केसीलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रविन्द्र रेग्मीले पाहुना कक्षमा सुत्ने र खाने व्यवस्था मिलाएका छन्। डिएसपी केसी मुद्दामा अभियुक्त हुन उनलाई हिरासतमा राखेर मुद्दा प्रक्रिया अघि बढाउनु पर्ने हो, तर रेग्मीले आफ्नै निवासमा पाहुनालाई सत्कार गरेर राखेको प्रति जिल्ला प्रहरी कार्यालयका प्रहरी आश्चर्यमा परेका छन्। यस्तै खालको मुद्दामा तल्लो तहका प्रहरी परेको भए अरू अभियुक्तसँगै साँगुरो र चिसो हिरासतमा कक्षमा राखिन्थ्यो, तर डिएसपीलाई निवासमा राखेर सत्कार राखेको छ जिल्ला प्रहरी कार्यालयमा रहेका एक प्रहरीले भने। केसीलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आइतबार साँझ बुटोल स्थित निवासबाट नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी कमल थापाले सिआइबीको टोलीले जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाएको बताए। अब उनी जिल्ला प्रहरीको हिरासतमा रहने र थप अनुसन्धानको काम जिल्ला प्रहरी कार्यालयले अघि बढाउने थापाको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रेग्मीले डिएसपी केसी हिरासतमा नभई नियन्त्रण र निगरानीमा रहेको जिकिर गरे। डिएसपी केसीले बुटोलका एक व्यापारीसँग 35 तोला सुन बरामद गरी मुद्दा प्रक्रिया अघि नबढाई पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि अनुसन्धानको लागि सिआइबीको टोलीले खटिएको थियो। उनको निवासमा 8,50,000 रुपियाँ, 9,50,000 रुपियाँको खिम जिसीको नाममा रहेको चेक र 35 तोला सुन बरामद भएको छ। नगद पाए सुन फिर्ता गर्ने सहमति भएको रहेछ। उनले सुन फिर्ता गर्न नपाउँदै नियन्त्रणमा परे अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने। उनी केही दिन अघि यहाँबाट जिल्ला प्रहरी कार्यालय
कास्कीमा सरुवा भएका थिए। उनी सोमबार रमना लिएर जाँदै थिए। रमना लिनु अघि नै उनी अनुसन्धान टोलीको नियन्त्रणमा परेका हुन्। त्यस्तै दर्शकबिन जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेत राउतलाई काठमाडौँमा डेरा खोज्न थालेका छन्। चार मङ्सिरमा भएको संसदीय निर्वाचनमा राउत नेतृत्वको दलले 6 सिट एक प्रत्यक्ष र 5 समानुपातिक जित हासिल गरेकामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ। सत्ता गठबन्धनमा जोडिएका राउतले आफू काठमाडौँमा घर डेरा खोजिरहेको सामाजिक सञ्जाल मार्फत जनाएका हुन्। काठमाडौँ बस्न डेरा घर खोज्दै गाह्रो, आज पनि जाँदैछु उनले ट्विट गरेका छन्। उनले घ्याप्टे डाँडा स्थित पाइलट बाबा आश्रमको फोटो समावेश गर्दै अगाडि भनेका छन्, यस्तो डाँडा काँडातिर बसौँ लाग्यो, जनमत सरकारमा गए पनि सिके भने आफू मन्त्री बनेका छैनन्। आफ्नै नागरिकता र पासपोर्ट छानबिनमा परेपछि निकै तनावमा रहेका रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्रीको पद प्राप्त भएको छ। राजनीतिमा आएको 6 महिनापछि नै उनले निर्वाचनमा भाग लिने र आस्थित भन्दा बढी सिट हात पारेका लामिछानेलाई अपेक्षा गरेको भन्दा पनि बढी पद प्राप्त भयो, जसले गर्दा प्रहरीले अनुसन्धान गरिरहेको उनको नागरिकता र पासपोर्टको अवस्था के होला भन्ने प्रश्न उठेको छ। सार्वजनिक ओहो दोहोमा बसेका नागरिकले गल्ती गरेमा त्यसको जरिकिलो हल्लिने गरी उछितो कान्ने लामिछाने आफै सरकारको दोस्रो महत्त्वपूर्ण मन्त्रालयको हतकर्तामा नियुक्त भएपछि उनलाई लागेको आरोप पनि आलटाल हुने शङ्का बढेको छ, जसका कारण उनको नागरिकता र राहदानी दुरुपयोग गम्भीर विषयमा प्रहरीले अनुसन्धान अघि बढ्न नसक्ने प्रहरी अधिकारीहरू बताउँछन्। यसैसँग सम्बन्धित मुद्दा अदालतको विचारधारी रहेको बेला रवि लामिछानेको हातमा गृह मन्त्रालयको पुगेपछि अनुसन्धान प्रभावकारी हुने भएकाले निष्पक्ष परिणाम हात लाग्ने पनि शङ्का रहेको प्रहरी कर्मचारीको भनाइ छ। र रवि लामिछानेले भन्दै हुनुहुन्छ, भ्रष्टाचारीलाई एक एक गरी जेलमा चाख्छु। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनका निकटतम नेताहरूप्रति चौथर्फी आलोचना भएको छ।